आयोजक सहारा क्लब पोखराले फागुनमा सम्पन्न प्रतियोगिताको आय व्यय सार्वजनिक गरेको हो। अघिल्लो वर्षभन्दा यसपटक करिब 94% कम बचत भएको आयोजकले जनाएको छ। यस संस्करणमा 1,49,326 रुपियाँ नाफा कमाएको आयोजकले जनाएको छ। अघिल्लो संस्करणमा भने आयोजकले 23,76,000 नाफा कमाएको थियो। नाफा रकम सहारा क्लबले सञ्चालन गरेको सहारा एकाडेमीको खर्चमा प्रयोग गरिनेछ। सहारा क्लबले यसपटक 70,78,768 रुपियाँ 90 पैसा आम्दानी भएको जनाएको छ। यस्तै 69,29,460 रुपियाँ 25 पैसा खर्च भएको जनाएको छ।